मैले तपाईहरुलाई हाउ टु युज ग्रिड लाइन्स कमान्ड इन YQArch प्लगइन भनेर सिकाएको थिएँ। त्यसमा आएको कमेन्ट अनुसार YQArch प्लगइन कसरी ल्यापटपमा इन्स्टल गर्ने भन्ने कुरा आएको थियो। आज यस भिडियोमा मैले तपाईलाई YQArch प्लगइन आफ्नो ल्यापटपमा कसरी इन्स्टल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाई YQArch प्लगइनको वेबसाइटमा पनि जान सक्नुहुन्छ YQArch.cn मा। यो वेबसाइट बेसिकली चाइनिज भाषामा छ, जसबाट तपाईले बुझ्न गाह्रो हुन सक्छ। त्यसैले मैले यसलाई आफ्नो ब्लगमा लिएर आएको छु। मेरो ब्लगको वेबसाइट पहिले गुगलमा गएर sgec.com.mp टाइप गर्नु होला। यहाँ फर्स्ट आर्टिकल हाउ टु डाउनलोड YQArch प्लगइन फर AutoCAD मा क्लिक गर्नुहोस्। त्यसो मैले YQArch प्लगइनको डिस्क्रिप्सन र स्टेप गाइड स्क्रिनशटहरु सहित इन्स्टल गरेपछि YQArch डाउनलोड गरेपछि त्यसलाई एक्सट्र्याक्ट कसरी गर्ने, त्यसपछि कुन ठाउँमा क्लिक गरेर सेटअप फाइलहरुले कसरी रन गर्ने, देन कहाँ क्लिक गरेर त्यसलाई इन्स्टल गर्ने भन्ने कुरा स्टेप बाइ स्टेप पनि बताएको छु यो ब्लगमा। मेनली डाउनलोड गर्नलाई तपाईहरु यहाँ हाम्रो टेलिग्राम च्यानलको लिंकमा क्लिक गर्नु होला। यदि तपाईको ल्यापटपमा अब टेलिग्राम छैन भने पहिला टेलिग्राम डाउनलोड गर्नुहोस् आफ्नो ल्यापटपलाई। अहिलेको लागि मैले प्रिभ्यू गरिरहेको छु च्यानल। यहाँ हाम्रो तपाईले हेर्न सक्नुहुन्छ YQArch प्लगइनको जिप फाइल रहेको हुन्छ। यसलाई यहाँबाट डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि यो तपाईको डाउनलोड्स यसरी आएर बसेको हुन्छ। यसलाई आफ्नो ल्यापटपको सी ड्राइभमा लगाउनुहोस्। तपाईले चाहिएको ठाउँमा जहाँ तपाईले इन्स्टल गर्न मन छ। त्यसपछि यो तपाईको ल्यापटपमा यसलाई एक्सट्र्याक्ट गरेपछि यो यस्तो फोल्डर आउँछ। यो फोल्डर भित्र तपाई सिस्टम भित्र गएपछि तपाईको यहाँ सेटअप भन्ने अप्सन आउँछ। सेटअपमा राइट क्लिक गर्नुहोस्, रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्, यस गर्नुहोस्। आफ्नो ल्यापटपमा भएको AutoCAD भर्जनलाई सिलेक्ट गर्नुहोस् जसमा तपाईले यो प्लगइन इन्स्टल गर्न छ। देन यो अप्सनमा क्लिक गर्नुहोस्। यहाँ ओके दबाउनुहोस्। फेरि तपाईले एकचोटी अझै सेटअपमा राइट क्लिक गर्नुहोस्, रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। फेरि AutoCAD भर्जन सिलेक्ट गर्नुहोस् र यो अप्सनमा क्लिक गर्नुहोस्। अब मेरो ल्यापटपमा पहिले यो प्लगइन इन्स्टल भएको कारण अहिले म यसलाई क्लिक गर्दैन। तपाईले क्लिक गरेपछि पहिलाको जस्तै ओके क्लिक गर्नुहोस् र यो प्लगइन तपाईको ल्यापटपमा इन्स्टल हुनेछ। इन्स्टल भएपछि तपाईको यसरी हेराउनेछ। यहाँ YQArch भनेर र यहाँ साइडमा YQArch प्लगइनको आइकन्सहरु हेराउनेछ। अब यो इन्स्टल गरेपछि यो तपाईको चाइनिज भाषामा पनि हेराउन सक्छ। त्यसैले तपाई YQLANG भन्ने कमान्ड क्लिक गर्नुहोस् र यहाँबाट इंग्लिश सिलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि यो तपाईको सबै इंग्लिश हुनेछ। अब तपाई यहाँ गएर 1 2 3 4 5 6th अप्सनमा पनि YQLANG भनेर दिएको हुन्छ। क्लिक गरेर यहाँ इंग्लिश सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले YQUnits भनेर क्लिक गर्नुहोस्। YQUnits मा तपाईले कुन सिस्टममा काम गर्ने हो, mm मा, सेन्टिमिटर मा, dm मा, m मा या इंच फिट एन्ड इन्चेस मा तपाईले चाहिएको युनिट सेलेक्ट गर्नुहोस्। हामीले मेनली फिट एन्ड इन्चेस मा काम गर्छौं, त्यसैले मैले अहिले इन्च नै राख्छु। अब YQArch प्लगइन युज गर्नको लागि तपाई रेडी हुनुहुन्छ।